सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनिर्दावान् पीताम्बरधरुणबिम्बफलधरोष्टम् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्र कृष्णात् परं किमपि तत्त्वम् अहं न जाने। श्यामाशक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं प्रीतात्मधामाश्रयम् ब्रह्मा विष्णुशिवैश्वरैर्व्यवहितं वेदैरगाम्यं विभुम् वन्दे तं परमधामभूषणतरं श्रीकृष्णनामापरम् राधानाथसमारम्भां देवचन्द्रादिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे तं सच्चिदानन्दं श्रीकृष्णाख्यं परात्परं निजानन्दं ततो वन्दे प्राणनाथं च सद्गुरुम्। नमामि भागवतीं गंगा हिन्दुराष्ट्रविभूषितं मुनिभिः संस्तुता भूमि वन्दे नेपालमातरम्। मुनिभिः संस्तुता नित्यं वन्दे नेपालमातरम्। वन्दे नेपालमातरम्। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। प्रेम सेवा वाले प्रगट किधी ब्रजतनी आवार वचन विचारीने जो जोइए काई नरसयातना निर्धार। वचन विचारीने जो जोइए काई नरसयातना निर्धार। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री अनादि अक्षरातीत सद्घन चिद्घन आनंद घन सर्वेश्वर परब्रह्म परमात्मा श्री राधा कृष्ण का पावन युगल चरणारविंद में सत सत वंदन नमन अने प्रणाम गर्दै वहाँ कई वाङ्मय प्रतिमूर्ति श्रीमद् तारतम सागर ब्रह्मवाणी एवं लीला रसले ओतप्रोत भएको श्रीमद् भागवत महापुराण निजानन्द आश्रम फूलचोक जन्मभूमि में हामी यो आनंददायी अनुष्ठान गरिरहेका छौं। परमहंस परम पूज्य वंदनीय श्री 108 जुगलदास जी महाराज जी वहाँ का चरण में हामी प्रणाम गर्दछौं। दिव्य धाम में परमात्मा को सानिध्य में आनंद लीला विलास में वहाँ रमिरहनु भएको छ र वहाँबाट हामीलाई आशीर्वाद प्रेषित गरिरहनु भएको छ, जसले हामीलाई यति ठुलो विरासत प्रदान गर्नुभयो।
आज हामी नेपालमा श्रीकृष्ण प्रणामी धर्मका अनुयायी उच्च शिर लिएर हिँड्न हामीलाई यो शोभा प्रदान गर्नुभएको छ। युग द्रष्टा, भविष्य द्रष्टा, समाज सुधारक प्रणामी धर्मको विकासको लागि पुरा जीवन समर्पण गर्नुभयो, जसले यस्ता परमहंस पुण्य आत्मा जुगलदासजी महाराजजीलाई हामी शत वन्दन गर्दछौँ, जसले नेपालमा श्रीकृष्ण प्रणामी धर्मको विकासका लागि नेपालभरिकै गुरुजीको नामले प्रसारित हुनुभयो परमहंस गुरुजी मङ्गलदासजी महाराजजीका पावन चरणमा पनि हामी शत वन्दन यहाँबाट परमधाममा प्रेषित गर्दछौँ। ब्रह्मलीन आचार्य श्री धर्मदासजी महाराज, जसले यस आश्रमको उद्घाटन गर्नुभएको थियो र जसले नेपालमा एक विशिष्ट संस्था हुनुपर्छ केन्द्रीय भन्ने जुन अवधारणा जुन उहाँको दिलमा थियो, त्यसलाई वर्तमान आचार्य महाराजले पुरा गर्नुभएको छ। त्यस्ता ब्रह्मलीन आचार्य धर्मदासजी महाराजका पावन चरणमा पनि हामी शत वन्दन अनि नमन गर्दछौँ, जसले हामीलाई यहाँसम्म आइपुग्नका लागि आज हाम्रो जुन प्रकारको भव्य सुभव्य शोभायात्राको साथमा परमात्माको श्री विग्रहलाई नगरमा हामी प्रस्तुत गर्न हर्षोल्लासका साथमा गयौँ, त्यसै गरी देशभरि परमात्माको नाम गुन्जायमान गर्ने यो शोभा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, श्रीकृष्ण प्रणामी बाइजुराज सङ्घ नेपाललाई यो शोभा प्राप्त भएको छ। हाम्रा सम्पूर्ण विशिष्ट परमहंस आत्माहरू, ब्रह्म आत्माहरू, आचार्य प्रवरहरू सबैका पावन चरणमा पनि यस गरिमामय भूमिबाट, यस गरिमामय पीठबाट हामी शत वन्दन अनि नमन गर्दछौँ। जुगलदासजी महाराजजीको गुरुजी दयालदासजी महाराजजीका पावन चरणमा पनि हामी यहाँबाट प्रणाम प्रेषित गर्दछौँ परमधाममा, अनि उहाँका दिव्य देनहरूलाई हामी सधैँ स्मरण गर्दछौँ। प्यारे भक्त महानुभाव सुन्दर साथजी, यस अनुष्ठानमा श्रीमद् भागवतको भक्ति रसमा हामीलाई ओतप्रोत गर्नका लागि अन्तर्राष्ट्रिय ख्याति प्राप्त विदुषी माताजी, जसले आफ्नो जीवनको छोटो समयमा नै धर्मको विकासका लागि विदेशका धेरै धरतीहरूमा 27-28 देशहरूमा परिभ्रमण गर्दै कृष्ण धर्मको प्रचार गर्नमा जसको पुरा समय प्रदान गर्नुभएको छ माताजी विदुषी माता, जसले नेपालमा पनि धेरै ठाउँमा सङ्घ संस्थाहरूलाई अगाडि बढाउँदै धर्मको विकास गर्ने काम गर्नुभएको छ। उहाँले कहिल्यै झुन्ड तयार गर्नुभएको छैन। यसका लागि हामी उहाँलाई आभार प्रकट गर्दै पूज्यवती माताजी जो भागवतको व्यासपीठमा हुनुहुन्छ, उहाँलाई पनि हामी शत वन्दन अनि प्रणाम गर्दछौँ। यस संस्थामा रहनुहुने, यस पीठमा रहनुहुने, जुगल पीठमा रहनुहुने पीठाधीश्वर परम पूज्य वन्दनीय श्री 108 कोमलदासजी महाराजजी, त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल निवर्तमान अध्यक्ष आदरणीय श्री श्याम केसीज्यू, वर्तमान बाइजुराज सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय श्री शारदा शर्माज्यू, निवर्तमान अध्यक्ष आदरणीय गीता शर्माज्यू, आदरणीय शान्ति खनालज्यू दिदीज्यू लगायत उपस्थित श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको पूर्व अध्यक्ष, जसले युवाहरूलाई सशक्तिकरण बनाउनका लागि ठुलो योगदान प्रदान गर्नुभएको र अहिले पनि धर्मकै चिन्तामा उहाँ हमेसा रहिरहनुहुन्छ आदरणीय श्री खिलप्रसाद घिमिरेज्यू, हामीलाई सङ्गीतको विधाद्वारा आनन्द प्रदान गर्नको लागि उपस्थित हुनुहुन्छ भागवताचार्य, सङ्गीत मर्मज्ञ, वाणीको पनि मर्मज्ञ हुनुहुन्छ आदरणीय श्री सुभाष शास्त्रीजी, त्यसै गरी तबलामा वरिष्ठ तबलावादक आदरणीय पुरुषोत्तम घिमिरेजी, वंशी वादनमा आदरणीय दिनेश खत्रीजी, त्यसै गरी अक्टोप्याडमा आदरणीय श्री
निरञ्जन बस्नेतजी लगायत यस पावन अनुष्ठानमा सप्ताहव्यापी वाणी चर्चा लगायत विविध सन्त वाणीहरूलाई भजन सङ्कीर्तनलाई यहाँ रेकर्ड गर्नको लागि उपस्थित हुनुहुन्छ हाम्रा अत्यन्त लगनशील जसमा एक प्रकारको जोश छ आदरणीय श्री सञ्जयजी, त्यसै गरी श्रीराज सेलवालजी, त्यसै गरी आदरणीय सुरजजी जो यहाँबाट बिदा भइसक्नु भएको छ सायद, लगायत उपस्थित बाइजुराज सङ्घ केन्द्रमा विविध तह तब्कामा रहेर धर्मको कार्य गरिरहनुहुने सबै आमा दिदीबहिनीहरू अनि विविध सङ्घ संस्थाबाट उपस्थित सबै भक्त महानुभावहरू लगायत यहाँको पूजा व्यवस्थामा आदरणीय पण्डितजी श्री देवेन्द्र कोइरालाजी लगायत सबै भक्त महानुभाव सुन्दर साक्षीहरू हजुरहरू सबैका पावन चरणमा सभक्ति सप्रेम प्रणाम गर्दछु म सबैलाई प्रणाम प्रणाम। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु मोहमदान्धकारनाशं विधाय ततो उदयते विवेक। अनन्त अनन्त जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तरमा हामीले जो पुण्य गऱ्यौँ, पुण्य एकत्रित गऱ्यौँ, पुण्यको प्रतापले आज हामीलाई मनुष्य जीवन प्राप्त भयो। मनुष्य जीवन 28वां कलियुग भारतवर्ष अनि सद्गुरुको ज्ञानद्वारा हाम्रो जीवन हाम्रो भाग्यको उदय भएको छ। जो भाग्यको उदय भएको कारणबाट आज हामीलाई यस्तो पावन सत्सङ्ग समारोहमा बस्ने शुभ अवसर प्राप्त भएको छ। यसबाट हजुर हाम्रा भित्र भएको अज्ञान हेतु मोह मदान्धकार नाशम विधाय ततो उदयते विवेक। हाम्रा भित्र कहिलेकाहीँ अज्ञानतावश कुनै अन्धकार कल्मस प्रवेश गर्न सक्छ, त्यसलाई यस्तो सत्सङ्गले माझ्ने काम गर्छ। यो वाणी साक्षात् परब्रह्म परमात्मा श्री कृष्णले बोल्नु भएको वाणी हो। धनी ल्याए धाम से वचन, अलग अलग वाणीहरू हामी यहाँ पाउँदछौँ। वाणी मेरे प्यों की न्यारी जो संसार निराकार के पार थे तीन पार के विपार। यो वाणी साक्षात् मेरो प्यारो परमात्मा श्री कृष्णले बोल्नु भएको वाणी हो। यो चराचर जगतदेखि निकै टाढाको परमधाम जसलाई वेदले निगम निगम भनेर फर्केको छ, अगम्य अगोचर, दुनियाँको दृष्टिमा अगम्य अगोचर, करोडौँ वर्षमा पनि पार नहुने त्यो दिव्य परमधाम आज सद्गुरुका कृपाद्वारा त्यो परमधामको मार्ग प्रशस्त गर्दै पन्थ होवे कोटि कल्प प्रेम पहुँचावे मिने पलक। पन्थानाम कोटि कल्पेषु निमेषात् प्रेम पारगम। करोडौँ कल्पमा पनि त्यो बाटो पार गर्न नसकिने विविध यन्त्र उपकरण द्वारा पनि त्यहाँ उडेर गुडेर पुग्न नसकिने त्यो दिव्य परमधाम पैदल चलेर जाने त सवालै रहेन। त्यो दिव्य परमधामलाई प्रेमको मार्ग प्रशस्त गर्दै निज नाम महामन्त्रका माध्यमद्वारा प्रेमको मार्ग प्रशस्त सद्गुरुले गर्नुभएको छ। एने पगले आपण चालिए पगला हेरे प्रमाण सुन्दर साथजी। म जुन बाटोबाट हिँडिरहेको छु, जुन बाटो मलाई सद्गुरु, जुन बाटो मलाई साक्षात् परब्रह्म परमात्मा श्रीकृष्ण प्रकट भएर जुन बाटो मलाई दिनुभएको छ, अनादि अक्षरातीत भन्ने जो शब्द मलाई दिनुभएको छ, जहाँबाट सोतो अब जाहेर भए सबविध ओतना सहित सम्पूर्ण परमधामको दिव्यता, भव्यता, परिपूर्णता, अनन्तता मलाई प्राप्त भएको छ। अब त्यो बाटोबाट म प्रेमको एकदम छोटो मार्ग म तपाईँहरूलाई दिँदैछु। यही बाटोबाट एनै पगले आपण चालिए, यही बाटोबाट हजुरहरू पनि आउनुभयो भने साक्षात् परब्रह्म परमात्मा श्री कृष्णको सानिध्यता हामीलाई सबै सुन्दर साथ ब्रह्मात्माहरूलाई, जगतका जीवहरूलाई मिल्नेछ, चेतनाहरूलाई मिल्नेछ। यो प्रकारले सद्गुरु धनी देवचन्द्रजी महाराजले प्रशस्त गर्नुभएको यो मार्ग हजुर हामीलाई मिलेको छ। साक्षात् पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण यस धरामा अवतरित भएर निज नाम महामन्त्रलाई प्रदान गर्दै
चराचर जगतका चेतनाहरूलाई, सुप्त चेतनाहरूलाई तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। तारतमको तेजिलो ज्योतिद्वारा, ज्योति त ज्योति नै हुन्छ, यतिखेर यो जो दीपक जलिरहेको छ अहिले सूर्यको प्रकाशको कारणले यो ज्योति डिम परेको छ। यो ज्योतिको उज्यालो त्यति धेरै चारैतिर फैलिएको छैन। यतिखेर के छ, सूर्यको ज्योतिले जितेको छ। यस्तै प्रकारले ज्योति त सबै दीप जलाउँदा ज्योति आउला। सद्गुरु देवचन्द्रजी महाराज, महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, तेज तारतम ज्योत प्रकाश, तारतमको ज्योतिमा यस्तो जगाउँदैछु कि हो तेजिलो ज्योति जसले मन अन्तस्करणमा भएको अन्धकारलाई सहज रूपमा बाहिर फ्याँक्ने काम गर्छ। कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्तु सद्यस्तु महापातक कोटय। अनन्त अनन्त कल्मस जो कालोपना हाम्रा भित्र छ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, घमण्ड, मैपना, यी विविध सट विकारद्वारा जो अन्धकार भित्र, अज्ञान रूप कल्मस भित्र एकत्रित भएको छ, त्यसलाई फ्याँक्नका लागि यहाँ तारतमको ज्योति जगाउने काम सद्गुरुको साधनाद्वारा प्राप्त भएको छ। त्यसै ज्योतिलाई लिएर महामती प्राणनाथजी विश्व परिभ्रमण गर्नुभएको छ। अनि हाम्रा सम्पूर्ण आचार्य प्रवरहरू, हाम्रा परमहंस पुण्यात्माहरू, हाम्रा मान्यजनहरू जो अगाडि बढ्नु भएको छ यो ज्योति लिएर चराचर जगतका चेतनाहरूलाई जगाउनका लागि। र आज यही क्रममा बाइजुराज सङ्घले पनि हजुर हाम्रो चेतनालाई जागृत गर्नका लागि यो विशिष्ट कार्य यहाँ गरिरहनु भएको छ। बाइजुराज महाराजले जुन प्रकारको वात्सल्यता, जुन प्रकारको प्रेम, जुन प्रकारको सेवा साधनाको मार्ग महामती प्राणनाथजीको अर्धाङ्गिनीको रूपमा जोडिएर जुन प्रकारले हामीहरूलाई त्यो मार्ग दिनुभएको छ, त्यसैलाई वर्तमान बाइजुराज सङ्घले प्रणामी विश्व समाजमा त्यो वात्सल्यता, त्यो प्रेम, त्यो सेवा, त्यो साधनाको मार्गलाई अगाडि लिएर जाने क्रममा बाइजुराज सङ्घको बहुत ठुलो हात यहाँ रहेको छ। जसलाई मातृ संस्था भनेर हामी, भगिनी संस्था भनेर यहाँहरू भर्नी गर्नुहुन्छ, म त त्योभन्दा पनि उच्च दर्जामा सम्बोधन गर्न चाहन्छु। मातृ संस्था, जसले मातृ संस्था, भगिनी दिदीबहिनीले पनि आमाको वात्सल्यता चाहनुहुन्छ। त्यसकारण मातृ संस्था भन्दा बहुत उच्चता होला, किनभने जहाँबाट वात्सल्यताको धारा बग्दछ। दाजुभाइलाई पनि चाहिन्छ, दिदीबहिनीलाई पनि चाहिन्छ, बालकहरूलाई पनि चाहिन्छ, जगतका सबै प्राणीहरूलाई वात्सल्यता आमाबाट मिल्दछ। त्यसकारण बाइजुराज महारानी हामी सबैको मातृत्वको भूमिका निर्वहन गर्नुभएको छ र त्यही नामको संस्था हाम्रो यहाँ चलिरहेको छ र त्यही नामको संस्थाले आज यो विशिष्ट कार्य गरिरहेको छ। त्यसकारण मातृसत्तालाई हामी सतसत वन्दन गर्दछौँ, नमन गर्दछौँ। प्यारे भक्तजन सुन्दर साथजी, यो वाणी साक्षात् कृष्णले बोल्नु भएको वाणी हजुर हामीलाई थाहा छ। यहाँ श्री कृष्ण बोल्नु भएको आवाज श्रवण गर्नको लागि हामीलाई त्यस्तै प्रकारको कान चाहिँदछ। यहाँभित्र कृष्ण शब्द देहमा भएर बस्नु भएको छ। शब्द देह, शब्द काया, शब्द कलेवर। हामी पनि एक प्रकारको मूर्ति पूजकै त हौँ। यहाँ शब्द जो लिखित मूर्ति, शैली दारुमय लौही लेप्या लेख्या च सैकति मनोमय मणिमय प्रतिमाष्ट विधा स्मृता। 8 प्रकारका मूर्ति मध्ये यो मूर्ति श्री तारतम सागर ब्रह्मवाणी लिखित मूर्ति अनि वाङ्मय मूर्ति, 2 अष्टविधा मूर्ति मध्ये 2 विधाको मूर्ति तारतम सागरलाई लिन मिल्छ। यो अक्षर देह, हामीसँग 2 प्रकारको मूर्ति छन्। एक आकार देह, एक अक्षर देह। अक्षर देहमा हामी निजनाम महामन्त्रभित्रको श्रीकृष्णलाई दर्शन गर्दछौँ, मन्त्र अक्षर देह जसभित्र। अनि आकार देहमा तारतम सागर, हुन त यो पनि अक्षर देह नै हो, लिखित मूर्ति अन्तर्गत पर्छ, शब्द मूर्ति अन्तर्गत पर्छ। र यहाँ शब्द देह, शब्द काया, शब्द कलेवर आदि आदि शब्दले हामी सम्बोधन गर्न सक्दछौँ। र यहाँ
परब्रह्म परमात्मा चरणदेखि लिएर शिरसम्म पूर्ण दिव्य देहको साथमा यहाँ विराजमान हुनुहुन्छ। रासही चरण प्रकाश पिडुरिया सटरितो घुन्टन कलश जगनकी हुँदै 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 शिरसम्म पुगेको यहाँ वर्णन आउँदछ सन्त बानीमा। भने यस दिव्य परमात्माको श्री विग्रह स्वरूप शब्द देहमा परमात्माकै शब्दद्वारा हामीलाई यहाँ सम्बोधन गर्दै भन्नुभयो, प्रेम सेवा वाले प्रगट किधि ब्रजतनी आभार। श्री कृष्ण प्रणामी धर्ममा सेवा पूजाको कुरो आउँदछ। अन्य सम्प्रदायमा पूजाको मात्रै कुरो आउँछ भने यहाँ सेवा पूजाको कुरो आउँछ। सबैभन्दा पहिला सेवाको कुरो छ। सेवा भनेको भित्रको दिलको भावनालाई भनिन्छ। भित्रबाट तयार गरिन्छ जब सो सारा सामग्रीहरू भावनात्मक हुन्छन्, जहाँ परिपूर्ण प्रेमले जोडिएको हुन्छ, जहाँ सम्पूर्ण भावना ओतप्रोत भएर जो सामग्रीहरू हामी तयार गर्छौँ परब्रह्म परमात्माको लागि प्रस्तुत गर्नका लागि, जब सारा प्रेमका सम्पूर्ण भावनाहरू मिश्रित भएर जो हामी परिपूर्ण समर्पण भावेन हामी सामग्रीहरू तयार गर्दछौँ, त्यसलाई प्रस्तुत गर्नुलाई पूजा भनिन्छ। क्रमबद्ध प्रस्तुत गर्नुलाई, भावनात्मक रूपमा प्रस्तुत गर्नलाई साक्षात विग्रह नै यहाँ साक्षात स्वरूप खडा साक्षात तनी सेवा गरेर हृदय राखजो मर्म, साक्षात हृदयमा मर्म राखेर हृदयमा प्रेम राखेर परमात्मालाई साक्षात सम्झेर पूजा गर्नको लागि मानव हाम्रो अगाडि वर्तमान सद्गुरु आचार्य महाराज श्री आउनुभयो भने उहाँको अगाडि हामी सेवा समर्पण गर्छौँ भने कति भावनात्मक हुन्छ, कति शुद्धताको साथमा हुन्छ, कति प्रेमको साथमा हुन्छ, अनि कति हामी डराउँदै डराउँदै मेरो यहाँ सेवा पो पुग्दैन कि यहाँ पो कमी हुन्छ कि कति भावनात्मक हुन्छ भने एक धर्मको सम्राटको लागि त त्यो सेवा हुन्छ भने, एक गुरुको लागि त्यो सेवा हुन्छ भने चराचर जगतको मालिकको लागि हामी सेवा कसरी गर्नुपर्छ यो प्रकरणमा यहाँ सम्झाइएको छ। प्रेम सेवा, प्रेमको साथमा सेवा। अनि यो प्रेम भावनात्मक जो श्रीमद् भागवत अहिले हामी सुन्न गइरहेका छौँ, श्रीमद् श्री राधा कृष्ण मद शोभा माताजीले पनि व्याख्या गर्नुहुन्छ। श्रीमद् भागवत श्री राधा कृष्ण मद भनेको शोभा, राधा कृष्णको शोभालाई पाउनका लागि हामीले के गर्नुपर्छ? भागवत 4 अक्षरले भन्छ र यो कुरो यहाँ पनि जोडिएको छ। कृष्ण कन्हैया लाल की सबैभन्दा पहिला यहाँ प्रेम जोडिएको छ। भागवतको भ अक्षरले प्रेम जोड्दछ। भा अक्षरम भाववर्धनम, ग अक्षरम गान कीर्तनम, ब अक्षरम विरह प्राप्ति, त अक्षरम तत्वबोधनम। भा दीप्तौ सचिदानंद गतिर्यस्य अलौकिके वरिष्ठम सर्वशास्त्रेषु तरिष्यन्ति भवाटवी। यो प्रकारले भागवत शब्दको अर्थ छ। भा भन्ने बित्तिकै भावको कुरो आयो यहाँ। भा दीप्तौ सचिदा, भा अक्षरम भाववर्धनम। अगाडिको श्रीमद्को लाई सम्झिँदै हामी पछाडि व्याख्या गर्दै जाउँ। श्रीमद् राधा कृष्ण, श्री राधा श्री कृष्ण, राधा स कृष्ण, राधा कृष्णको मद भनेको शोभालाई प्राप्त गर्नको लागि, राधा कृष्णको श्रीचरणलाई प्राप्त गर्नको लागि हामीमा के हुनुपर्छ भन्दा भा अक्षरले भन्छ तिमीभित्र भावको जरुरत पर्दछ, तिमीभित्र परिपूर्ण भाव भरिनुपर्छ। भा अक्षरम भाववर्धनम, राधा कृष्णको शोभा प्राप्त गर्नु हो भने तिमीरा भित्र भाव परिपूर्ण भाव भरिएको हुनुपर्छ। यदि परिपूर्ण भाव भरियो, प्रेम भरियो भने म तिमीलाई के दिन्छु? भा अक्षरलाई भन्छ भा दीप्तौ सचिदानन्द, सचिदानन्दको म प्रकाश गरिदिन्छु तिम्रा भित्र। यदि सचिदानन्द प्रकाशित हुनुभयो यहाँभित्र राधा कृष्णको शोभा प्राप्त गर्नको लागि, जब प्रेम भरियो, प्रेमको विकास भयो, प्रेमको वर्धन भयो भने हम अब के हुन्छ? गान कीर्तन गर्ने कुरो हुन्छ। प्रेम नभइकन कीर्तन हुँदैन, प्रेम नभइकन कसैको गुणगान गाइँदैन। कसैसँग प्रेम बस्छ तब उसको गुणगान गाउने कुरो हुन्छ कार्य संसारको मायामा पनि, होइन? त्यसै कारणले जब भाव पूरित हामी भयौँ तब यहाँ अटोमेटिक के हुन्छ? गान कीर्तन गर्नमा
गले उत्प्रेरित गर्छ। अब जसका प्रति तिमी भावको वर्धन गर्दैछौ, विकास गर्दैछौ, परिपूर्ण भाव तिम्रा भित्र आयो भने अब तिमी के गर, गान कीर्तन गर्न सुरु गर। ग अक्षरम गान कीर्तनम। यदि गान कीर्तन गर्छौ भने गले भन्छ तिमीलाई म के गर्छु, अलौकिक गति पनि, गतिर्यस्य अलौकिक गति पनि तिमीलाई प्रदान गर्छु। अब भाव पनि भरियो, गान कीर्तन पनि भयो। राधाकृष्णको शोभालाई पाउनका लागि हामी परिपूर्ण प्रेमको साथमा गान कीर्तन गर्न लाग्यौँ, जप गर्न लाग्यौँ। जप पनि एक प्रकारको गान कीर्तन हो, भजन हो। यो भयो भने अब के हुन्छ, जसका प्रति प्रेम भएको छ, जसको गुणगान बार बार गाउने क्रम भएको छ भने बले भन्छ विरह प्राप्ति। ब अक्षरम विरह प्राप्ति। विरह पनि लिएर आउनुहोस्। कहिले मिलाउँ, गुणगान मात्र गाएर हुन्छ र मिल्नु पर्दैन भन्छ बले। विरह प्राप्ति। व अक्षरम विरह प्राप्ति। त अक्षरम, अब भाव पनि भयो, गान कीर्तन पनि भयो, विरह पनि आयो। कहिले मिलाउँ, कहिले मिलाउँ, कहिले मिलाउँ, उत्कट अभिलाषा भइराखेको छ भने तले भन्छ त अक्षरम तत्त्वबोधनम। तत्त्वबोध हौ तिमी। त अक्षरम तत्त्वसँग एकाकार हो। के हो त त्यो तत्त्व भन्दा यहाँ प्राणनाथजी खुलासा गर्नुहुन्छ। त भनेको नाम तत्त्व कह्यौँ श्रीकृष्णजी। तत्त्व भनेको श्रीकृष्ण हो र श्रीकृष्णको शोभालाई पाउनका लागि हामीसँग भाव, कीर्तन, विरह अनि त्याग हामीमा हुनुपर्दछ। यो भयो भने हाम्रा भित्र परिपूर्ण प्रेमको आगमन हुन्छ। प्रेम आयो, सेवाको सँगसँगै सेवाको भावना जागृत हुन्छ। यसलाई चाहिँ कसले प्रकट गर्नुभयो भन्दा सद्गुरु धनी देवचन्द्रजी महाराजले 40 वर्षसम्मको विशिष्ट साधनाले कोहम कस्यस्ति संसार कस्यमिदम जगत कोमे जननी कोमे तत्, यो दिव्य महाभावको साथमा खोज गर्दा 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 साक्षात् पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गरेर उहाँले सखी भाव होइयो भजियो भरतार यो सूत्र प्रदान गर्दै यहाँ सेवाको भावनालाई ब्रजमा, जुन समयमा हामी परमधामबाट एकमुष्ट रूपमा ब्रजमा वधुको तनमा, ब्रजका गोपीहरूको तनमा प्रवेश भएर श्रीकृष्णलाई प्राप्ति गरेर श्रीकृष्ण सेवामा, श्रीकृष्ण प्रतिको जो समर्पणता ब्रजमा थियो अनि श्रीकृष्णलाई पाउनका लागि 11 वर्ष 52 दिनको रातमा श्रीकृष्णले वंशीवादन गरेर ब्रासमा बोलाउँदा हामी कसरी निक्लेका थियौँ, यी सारा श्रीकृष्णका प्रति हामी कसरी दौडेका थियौँ, कृष्णको वंशीवादनद्वारा चराचर जगत विश्व कसरी एक आकृष्ट भएको थियो, यो भावलाई यहाँ जोड्दै सद्गुरुले ब्रजको भावलाई हामीलाई जोडेर प्रेम र सेवा प्रदान गर्नुभएको छ। यदि त्यो प्रेम र सेवाले कृष्ण पाइन्छ भनेर सद्गुरुले भन्नुभयो के यो कुरो साँच्चै हो त, यस्तो कुरो फेरि सद्गुरुको अगाडि पनि कसैबाट भयो त भन्ने भाव हामीलाई, यदि त्यो शङ्का हामीलाई मनमा आयो भने त्यसको पनि समाधान गर्दै यहाँ हामीलाई उदाहरण दिँदै भन्नुभएको छ। वचन विचारिने जो जइए काई नरसैया तना निर्धार। सद्गुरु देवचन्द्रजी आउनुभन्दा पूर्व पनि कोही त्यस्ता विशिष्ट आत्माले, पुण्य आत्माले प्रेम र सेवाका माध्यमद्वारा श्रीकृष्णलाई जीवनमा 52 पटकसम्म दर्शन गरेको विशिष्ट उदाहरण यहाँ पेश गर्नुभएको छ। प्यारे सज्जनवृन्द, सुन्दर साथजी, हाम्रो जीवनमा श्रीकृष्ण परमात्माको साक्षातीकरण होस्, साक्षात दर्शन होस्, श्रीकृष्णको सानिध्यता हामीलाई मिलोस्। प्रेम र सेवाका माध्यमद्वारा यो चराचर जगत विश्वबाट, यो स्वप्निक जगतबाट, स्वप्निक तनबाट हाम्रो चेतनालाई दिव्य चेतना पूर्ण ब्रह्म परमात्मासँग जोड्नका लागि यो प्रेम र सेवाको सूत्र हामीलाई प्रदान गर्दै श्रीकृष्णमा मिलन हुनका लागि यहाँ सद्गुरु श्री प्राणनाथजी अनि हाम्रा आचार्य प्रवर अनि हाम्रा पूज्यजनले, हाम्रा गुरुजनले, हाम्रा विशिष्ट पूज्यजनले जुन प्रकारको मार्ग हामीलाई दिनुभएको छ, यसै मार्गलाई अनुसरण गर्दै हाम्रा भित्र प्रेमको जागृत गराउँदै सेवा भावनाद्वारा परमात्मालाई रिझाउँदै दर्शन प्राप्त गर्दै परमात्माको दिव्य धाममा हामी जाग्न सकौँ। दिन दुगुना रात चौगुना कदरले हाम्रो भक्तिको वृद्धि होस्, प्रेमको वृद्धि होस्, साधनाको वृद्धि होस्, यही सद्भावनाको साथमा। समय अभाव छ, बाँकीका सम्पूर्ण प्रसङ्गहरूलाई हामी भोलि लिनेछौँ। अहिलेलाई यहीँ बिदा। कृष्ण कन्हैया लाल की, श्री सद्गुरुदेव महाराज की, श्री प्राणनाथ प्यारे की जय।